संसदमा एमसिसी टेबल गर्ने क्रममा आइतबार सत्ताधारीदेखि प्रतिपक्षीसम्मकै दलले दोहोरो चरित्र प्रदर्शन गर्दा संसदीय गरिमा र मर्यादाकै धजी उडाउने गतिविधि भए दलहरूले सुधारिएको संसदीय व्यवस्था भने पनि अभ्यास हेर्दा यसलाई झन झन विकृत बनाउँदै लगिएको छ सत्ता गठबन्धनका केही घटकले आफै सरकारमा बसेर सरकारकै विरुद्ध सडकमा अराजक प्रदर्शन त गरेरै उनीहरूमा उनीहरूका क्रियाकलाप हेर्दा आइतबारको प्रतिनिधि सभाको बैठक अघि र बैठकमै देखिएका गतिविधि हेरौँ सुरुमा चाहिँ कार्य व्यवस्था परामर्श समितिमा पसौं सामान्यत संसदको कार्यसूची यस समितिमा सबै दल र सरकारसँगको छलफल परामर्शपछि सभामुखको निर्देशनमा महासचिवले जारी गर्छन् आइतबारको बैठकमा पनि सरकारका तर्फबाट एमसिसी सम्झौता टेबुल गर्ने प्रस्ताव भयो माओवादीका प्रमुख सचेतक देव गुरुङ सहित तीन सांसदले असहमति पत्र सभामुख अग्नि सापकोटालाई बुझाए सरकारको प्रस्तावप्रति सत्ता गठबन्धनकै घटकले असहमति राखेपछि गडबडी त्यहीँबाट सुरु भयो जुन ठिक एक घन्टा अगाडि बालवाटारमा सत्ता घटकहरू बीच भएको सहमति विपरीत थियो अर्थात कार्य सत्ता पक्षका दुई अनुहार प्रकट भए अब चाहिँ संसद बैठकभित्रै प्रवेश गरौँ राष्ट्रगानपछि सभामुखले कार्यसूची अगाडि बढाउन खोज्दै मात्र के थिए एमाले सधैँ सधैँझै सिटबाट उठेर वेल घेर्न पुगिहाल्यो र सुरु गरियो पुरानै शैलीमा नाराबाजी एमाले भदौ तेइस यता संसदमा नाराबाजी गर्ने बाहेक अरू कुनै काममा भाग लिएकै छैन तर अचम्म चाहिँ के भने सभामुख विरुद्ध नाराबाजी गरी उनले अघि बढाएको प्रक्रियाकै विरोध गरिरहेको एमालेकै सांसद भीम रावलले दलगत रूपमा तिनै सभामुखसँग समय नै मागेर आफ्नो भनाइ राखे एमाले माने पनि नमाने पनि एमसिसी अगाडि बढाउने प्रक्रियामा उसले भाग लिएकै देखियो अर्थात् यहाँ एमालेका पनि दुई अनुहार प्रकट भए अब अर्को दृश्य हेरौँ एमालेको विरोध जारी रहेकै समयमा माओवादी सांसद पनि प्रतिपक्ष झैँ जर्याक जुरुक उठे लगत्तै सभामुखले माओवादीका प्रमुख सचेतक देव गुरुङलाई बोल्न समय दिए जहाँ गुरुङले एमसिसी टेबुल गरिएकैमा आफ्नो दलको असहमति रहेको बताए त्यही दलका नेता पुष्पकमल दाहाल भने बैठक कक्षको पहिलो लहरमै बसेर थाहा नपाए झैँ गरिरहे सत्ता गठबन्धनकै अर्को घटक एकीकृत एक समाजवादी पनि सत्ता सत्तापक्ष हो कि प्रतिपक्ष भन्ने छुट्याउनै मुस्किल थियो एमसिसी टेबल गर्न दिने पार्टीकै निर्णय भए पनि नेताहरू सरकारले जबरजस्ती गर्यो भन्दै हिँड्न भ्याए पूर्व प्रधानमन्त्री झलनाथ खनालले त केसम्म गरे भने प्रतिपक्षले विरोध गरिरहेकै ठाउँमा पुगेर नारा लगाए संसदीय व्यवस्था र प्रधानमन्त्रीय पद्धतिको अर्को विकृत तस्बिर मन्त्रीमण्डलभित्रै पनि देखियो अर्थमन्त्री जनार्दन शर्माले एमसिसी टेबल गर्न नमानेपछि उनका तर्फबाट सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की अघि सर्नु पर्यो प्रधानमन्त्रीको निर्देशन अवज्ञा गर्ने र आफ्नो मन्त्रालयको नैतिक तथा राजनीतिक जिम्मेवारीबाट भाग्ने अर्थमन्त्रीलाई देउबाले कसरी पदमै राखिरहेका छन् अझ प्रधानमन्त्रीसँग मूल नीतिमै असहमत भइसकेपछि शर्मा कुन नैतिकताले अर्थमन्त्रीको पदमा बसिरहेका छन् आश्चर्यको विषय छ मन्त्री कार्कीले प्रस्ताव टेबुल गरेपछि सत्तामै बसेको माओवादीका सांसदहरू एमसिसी मुर्दावाद भनेर विरोधमा उभिए अनौठो के भनी आफ्नै सरकारले ल्याएको प्रस्ताव विरुद्ध विरोधमा उत्रने सांसद अहिलेसम्म पनि सत्ता पक्षमै छन् संसदीय व्यवस्थामा दल र सांसदका आफ्नै मर्यादा छन् सार्वभौम सांसदको हैसियतमा कतिपय मुद्दागत छलफलमा असहमति वा आलोचना प्रकट गर्नु एउटा कुरा हो तर सरकारको नीतिकै विरुद्धमा प्रदर्शन र नाराबाजीमा उत्रिनु सत्ता पक्षको धर्म होइन यदि सरकारको मूल नीतिसँगै असहमत भइसकेको हो भने प्रतिपक्षको बेन्च रोज्नुपर्छ तर यहाँ सत्ताको भाग छाड्न नचाहने तर सार्वजनिक रूपमा साखुल्य बन्ने प्रवृत्तिले संसदीय अभ्यासकै धज्जी उडाउँदैछ